नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको समर्थन फिर्ता लिन नेकपा माओवादी केन्द्र आन्तरिक छलफलमा प्रधानमन्त्री ओलीसँग सभामुख सापकोटाको 2 घण्टा वार्ता। झन्डै 3 दशकपछि मेलम्चीको पानी काठमाडौँका धारामा पुरानो वितरण प्रणालीलाई व्यवस्थित पार्दै सेवा विस्तार गरिने। पहाडी जिल्लामा आज रङहरूको पर्व होली मनाइयो। जोखिमकै बीच काठमाडौँको बसन्तपुरमा मनाइयो उत्सव। भोलि तराईका जिल्लामा मनाइने। फेरि बढ्न थाल्यो कोरोनाको त्रास। भारतबाट स्वदेश फर्कने नेपालीको सङ्ख्या बढ्दै उच्च पहाडी क्षेत्रमा पर्यटकको चहल पहल बढ्यो। र नेपाली बक्सर हिमचितुवालाई K1 फेस्टिभल 2021 को उपाधि। कम उमेरमै यो प्रतियोगिता जित्ने पहिलो खेलाडी बने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्बन्धमा माओवादी केन्द्रले कुनै निर्णय नगर्दा नयाँ सरकार गठनमा उल्झन देखिएको छ। सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको माओवादी केन्द्रले फिर्ता नहुने मन्त्रीहरूलाई कारबाही समेत गरेको छैन। नयाँ सरकार गठनका लागि पहल गरिरहेको भए पनि विपक्षीमा रहेका अन्य दलले समर्थन फिर्ता नलिएसम्म सरकार गठन हुन सक्ने अवस्था नरहेको बताएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। सर्वोच्चको फैसलापछि 2वटा दल बनेका माओवादी केन्द्र र नेकपा एमालेको सरकार अहिले पनि कायमै छ। माओवादी केन्द्रका तर्फबाट अहिलेको सरकारमा रहेका मन्त्रीहरूलाई तत्काल फिर्ता हुन माओवादीले यसअघि निर्देशन समेत दिइसकेको छ। तर अहिलेको सरकारमा माओवादी केन्द्रका तर्फबाट मन्त्री बनेकाहरू फिर्ता नहुने अवस्था देखिए पनि उनीहरूलाई कारबाही गर्न समेत माओवादीले सकेको छैन। फिर्ता नभए कारबाही गर्ने बेहोरा सहितको पत्र माओवादीले मन्त्रीहरूलाई दिएको भए पनि कारबाही गरिसकेको भने छैन। तर अहिलेको अवस्थामा सरकार विस्थापन गरेर नयाँ सरकार गठनको प्रयास पनि माओवादीले गरिरहेको छ। अध्यक्ष प्रचण्डले नयाँ सरकार गठन गर्न नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूसँग समेत छलफल गरेका थिए। तर छलफलले मूर्त रूप भने लिन सकेको छैन। काङ्ग्रेस र जसपाले नयाँ सरकार गठनका लागि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने भन्दै आएका छन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन बाध्य हुनुहुन्छ। विश्वासको मत उहाँले पाउनुहुन्न। तर आजको दिनमा प्राविधिक रूपमा राजनीतिक रूपमा जे रूपमा भनौँ हामी, केपी शर्मा ओलीसँग संसदको बहुमत पनि छैन। केपी शर्मा ओलीको विपक्षमा प्राविधिक रूपमा बहुमत पनि छैन। राजनीतिक रूपमा बहुमत छ, प्राविधिक रूपमा बहुमत छैन। त्यसको राजनीतिक फाइदा लिनका लागि उहाँ बस्नु भएको छ। त्यसलाई हामीले एउटा समयसम्म त्यो फाइदा उहाँले नप्राप्त गर्नुहोस्। माओवादी केन्द्रले भने सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा सामान्य छलफल गरेको भए पनि कुनै निर्णय गर्न सकेको छैन। अहिले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको विषयमा प्रश्न समेत उठ्न थालिसकेको छ। तर अहिलेसम्म पनि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्न नसकेको भए पनि अब भने समर्थन फिर्ता लिने तयारीमा पुगेको दाबी माओवादीले गर्न थालेको छ। मैले भनिराखेको छु, नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसे कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बिचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्। नयाँ सरकार गठनका लागि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्री केपी शर्मा ओलीले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसबाहेक सरकार विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता गर्न सक्ने कानुनी व्यवस्था छ। तर अविश्वासको प्रस्ताव पारित हुन नसके 2 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव दर्ता गर्न समेत नपाइने संविधानमै उल्लेख गरिएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भन्दा बढी सर्वोच्चको एमाले र माओवादी बेग्लै दल हुने फैसला विरुद्ध पुनरावलोकनमा जाने तयारीमा जुटेको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। 3 दशकको प्रतीक्षापछि काठमाडौँवासीले मेलम्चीको पानी प्रयोग गर्न पाएका छन्। आज काठमाडौँका केही स्थानमा
मेलम्चीको पानी वितरण गरिएको छ। वितरण प्रणालीलाई बिस्तारै व्यवस्थित बनाउँदै लैजाने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। निरा राणा भाटको रिपोर्ट। मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकावासीले प्रयोग गर्न थालेका छन्। करिब 3 दशकको प्रतीक्षापछि काठमाडौँवासीको धारामा मेलम्चीको पानी आइपुगेको छ। आइतबार गरिएको परीक्षणका क्रममा देवकोटा सडक, 32 पुतली, जय बागेश्वरी, चावहिल, कुटुम्बहाल, सिफल, कालोपुल, एयरपोर्ट हाइट, धनवन्तरी मार्ग लगायत क्षेत्रमा पानी वितरण भएको छ। पानी वितरण प्रणालीलाई बिस्तारै व्यवस्थित गरिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। त्यो सबै जोड्दाखेरि अहिले 43 करोडको हाराहारीमा जनसङ्ख्या छ भन्ने देखिन्छ र 43 लाख जनसङ्ख्यालाई प्रत्येकलाई चाहिँ 100 लिटर पानी हामीले चाहिन्छ भनेर अनुमान गर्ने हो भने 43 करोड लिटर प्रतिदिन पानीको आवश्यकता पर्छ। अब हामीसँग उपलब्ध छ 8 करोड लिटर आजको दिनमा सुक्खा मौसममा, होइन भनेदेखि अब मेलम्चीबाट हामीले जुन 70 करोड लिटर यो चरणबद्ध तौरले प्राप्त हुँदैछ, अब 17 हामीले जोड्दाखेरि पनि जम्मा 25 करोड लिटर मात्र हुन आयो। त्यसले गर्दाखेरि माग र आपूर्तिको बिचमा त ग्याप अझै पनि रह्यो। तापनि अब अहिले चाहिँ 8 करोड लिटर पानी हुँदाखेरि हामीले 6 दिनदेखि 9 दिनसम्मको इन्टरभलमा पानी हामीले पठाउन सकिरहेका छौँ भने अब यो पानी थप हुँदाखेरि हामीले दैनिक दिन सकिन्छ भन्ने हाम्रो अनुमान छ। हामी प्रयास त्यसरी गरिरहेका छौँ। खानेपानी वितरण प्रणालीलाई आवश्यकता अनुसार परिमार्जन गर्दै लैजाने योजना बनाएको लिमिटेडले चाँडै लक्ष्य अनुसार उपत्यकामा मेलम्चीको पानी वितरण गर्ने जनाएको छ। अब यो 17 करोड लिटर पानी थपिँदाखेरि पनि अब अहिले सुरुको चरणमा अहिले पुरानै पाइपलाइनबाट हामीले पानी दिइरहेको हुनाले कतिपय ठाउँमा नपुग्न सक्छ, कतिपय ठाउँमा बढी आउला, कतिपय ठाउँमा नपुग्न सक्छ। त्यसकारण हामीले उपभोक्ताहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि पानीलाई सदुपयोग गरिदिनुहोस्। अब आजको दिनको कुरा गर्ने हो भने 4वटा ट्याङ्कीबाट पानी वितरण हुन्छ। महाकालचौर पानी पोखरीबाट त वितरण हामीले सुरु नै गरिसक्यौँ। यी ठाउँबाट अब कुटुबहाल, त्यसपछि चाहिँ दिल्ली बजार, त्यसपछि आएर चाहिँ तपाईँको बानेश्वर एरियाहरूमा आजै जाँदैछ। भोलि अरू ठाउँहरूमा जान्छ, होइन न्यू रोड, इनबहाल यी क्षेत्रहरूमा जान्छ भने आज साँझमै अब अनामनगरको ओभरहेड ट्याङ्क र मिनमोहनको ओभरहेड ट्याङ्कमा पनि पानी भरिँदैछ। त्यहाँ भरिनासाथ हामी अनामनगर, बानेश्वर यी एरियाहरूमा हामी पानी वितरण सुरु गरिहाल्छौँ। त्यस्तै गरेर खुमलटारमा पनि अनिखेनासम्म पानी भरिन्छ भन्ने छ। त्यहाँबाट पनि हामीले ललितपुरका एरियाहरूमा चाहिँ पानी वितरण गर्छौँ र यो क्रम चाहिँ हामी थप्दै जान्छौँ। जस्तो कि अब दोस्रो चरणमा 6.5 करोड लिटर आउँछ, त्यो आउँदाखेरि बालुजुमा पनि हामी पानी भर्छौँ र बालुजुको एरियाबाट स्वयम्भू एरियामा पनि हामी पानी वितरण गर्छौँ। अब काठमाडौँ उपत्यकामा खानेपानी समस्या नहुने दावी गर्दै लिमिटेडले पानीको सदुपयोग गर्न पनि सर्वसाधारणलाई आग्रह गरेको छ। पहिलो चरणमा हामीले 4 करोड लिटर प्राप्त गरेका छौँ र क्रमशः यो 2-4 दिनपछि यसको चाहिँ मात्रा बढ्दै जान्छ र त्यो मात्रा बढे सँगसँगै हामी सकेसम्म के त भने समयको नि अवधि पनि बढाउँदै जान्छौँ र अहिले कुनै एरियामा 1 दिनको पालो राखेका छौँ, हामीले कुनै एरियामा चाहिँ दिन बिराएर भनेका छौँ र सकेसम्म हाम्रो प्रयास भनेको दिनैपछि वितरण गर्दैन हो। विस्तार गर्दाखेरि अहिले पनि चाहिँ रिङ रोड विस्तारले हाम्रो कतिपय ठाउँमा चाहिँ पाइपलाइनहरू नि विस्थापित गर्नुपर्छ, तर त्यो चाहिँ के भने हामी समन्वय गरेर पहिला चाहिँ लाइन विस्थापित गरिसकेपछि मात्रै अनि त्यसपछि त्यो अन्य निर्माण कार्यहरूलाई चाहिँ अगाडि बढाउनको लागि अनुरोध गर्छौँ र त्यो अनुसार काम गरिरहेको छ। पानी वितरण चाँडै सबैतिर पुर्याइने योजना राखेको लिमिटेडले सामाजिक सञ्जाल, सम्बन्धित शाखा कार्यालय मार्फत पानी आउने सूचना दिने जनाएको छ। पानी वितरण प्रणाली पुरानो भएकाले चुहावट नियन्त्रण हुने चुनौती रहेकाले चुहावट हुने क्षेत्रबारे जानकारी दिन पनि लिमिटेडले आग्रह गरेको छ। उपत्यकावासीको लामो समयदेखिको सपना पूरा गरेको सरकारले यसलाई व्यवस्थित बनाउन जरुरी छ। सगरमाथा समाचारका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा निरा राणा भाट, काठमाडौँ। नुवाकोटको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन गर्न अवरोध गरेका छन्। काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका 18वटा नगरपालिकासँग यसअघि भएको सबै सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा नआएसम्म फोहोर विसर्जन गर्न नदिने स्थानीयहरूले बताएका छन्। एक रिपोर्ट। नुवाकोटको ओखरपौवा स्थित सिस्टोलका स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा अवरोध गरेका छन्।
फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति र स्थानीय बासिन्दाहरूले चैत 13 गते यता सडकमा विरोध प्रदर्शन गर्दै फोहोर विसर्जन गर्न दिएका छैनन्। उनीहरूले ल्यान्डफिल साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने नेपाल सरकारका मुख्य सचिव र स्थानीयसँग भएको सम्झौता र 2077 कार्तिक 5 गते काठमाडौँ महानगरपालिकाको 52औं कार्यपालिकाको बैठकबाट भएको निर्णय कार्यान्वयन नभएसम्म सिस्टोल साइटमा फोहोर बोकेका गाडी प्रवेश गर्न नदिने बताएका हुन्। विरोध प्रदर्शनमा उपस्थित भएका नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष घननाथ बजगाईले यसअघि भएका सम्झौता कार्यान्वयन नभएसम्म फोहोर विसर्जन गर्न नदिने बताए। हामी धेरै पटक चाहिँ यो फोहोरका मुद्दालाई लिएर हामी चाहिँ बाँच्न पाएनौँ। हामी स्वच्छ हावा र स्वच्छ वातावरणमा हाम्रो बाँच्न पाउने अधिकार खोसियो। तपाईँहरूले चाहिँ यो के गर्नुभयो त भनेर उहाँहरूले पहिला जुन एग्रिमेन्ट हामीलाई फोहोर झार्दा जुन एग्रिमेन्ट गर्नुभएको थियो त्यो एग्रिमेन्ट गर्दा उहाँहरूले चाहिँ यसलाई यो हाम्रो गाउँै चाहिँ स्विजरल्यान्ड बनाइदिने हो कि भने जस्तो हामीलाई लागेको थियो। उहाँहरूले के भन्नुहुन्थ्यो भने फोहोर चाहिँ लिएर बोकेर जुन जाने यो बाटो अहिले त हजुरहरू हिँडेर आउनुभयो, यो बाटोलाई दुईपट्टि चाहिँ किनारामा फुल रोपेर झरी झकमक्क बनाएर भित्रभित्रबाट गाडी जाने, तपाईँहरूलाई हिँड्ने बाटो छुट्टैबाट चाहिँ जनता हिँड्ने बाटो छुट्टै, फोहोर हिँड्ने बाटो छुट्टै बनाइदिन्छौँ। फोहोर मैलाबाट त्यहाँ चाहिँ जुन लिचेड निस्किन्छ फोहोरबाट चुहिएको लिचेडलाई चाहिँ के अरे मेसिन प्रशोधित मेसिन लिएर आएर पानी प्रशोधन गरेर स्वच्छ पिउन योग्य बनाएर हामी खोलामा मिसाइदिन्छौँ। तपाईँहरूको चाहिँ यहाँको स्वास्थ्य सबै के स्वास्थ्यको लागि यहाँका प्रभावित क्षेत्रका मान्छेलाई उपचार गर्नलाई हामी 50 शय्याको हस्पिटल चाहिँ बनाइदिन्छौँ। यहाँ तपाईँहरूलाई खानेपानी सबै शिक्षाहरू चाहिँ नि निःशुल्क गरिदिन्छौँ। यहाँ प्रत्येक एक घर एक रोजगार दिन्छौँ भने हेर्नुहोस्, अहिले एउटा ड्राइभर राख्दैन यहाँको प्रभावित क्षेत्रको मान्छेलाई। फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समितिका अध्यक्ष अनिश शर्मा ढुङ्गानाले आफूहरूको माग 1-2 दिनमा पूरा नभए सबै विद्यालयका विद्यार्थीलाई सडकमै ल्याएर पढाउने चेतावनी दिएका छन्। ककनी गाउँपालिकाभित्रका 16वटा प्रभावित क्षेत्रका विद्यालय र धुलीबेसी नगरपालिकाको 1 नम्बर वडाका गरी 22वटा विद्यालयमा नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल हुँदाखेरि प्रत्येक विद्यालयलाई चाहिँ पूर्ण खालको दरबन्दीको चाहिँ व्यवस्था गर्ने भन्ने मुख्य सचिवको चाहिँ कार्यक्षेत्रमा भएको निर्णय आजका मितिसम्म कार्यान्वयन नभएको र अर्को चाहिँ के हो भने 77 कार्तिक 5 गते काठमाडौँ महानगरपालिका कार्यपालिकाको 51औं कार्यपालिका बैठकले प्रभावित क्षेत्रका विद्यालयहरूलाई 51वटा दरबन्दी आवश्यक छ, त्यो दरबन्दी चाहिँ तुरुन्त उपलब्ध गराउने भनेर गरेको निर्णय आजका मितिसम्म कार्यान्वयन नभएको हुँदा हामी चाहिँ यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रतिनिधि अनि शिक्षकज्यूहरू, अभिभावकहरू मात्रै आज हामी उपस्थित छौँ। विरोध प्रदर्शनमा उपस्थित रहनुभएका ककनी गाउँपालिका वडा नम्बर 2 का केदार पौडेल, वडा नम्बर 1 का अध्यक्ष चन्द्रबहादुर बलामी, फोहोर मैला व्यवस्थापन सरकार समितिका अध्यक्ष नवराज ढुङ्गाना र स्थानीयहरूले 3 वर्षका लागि फोहोर व्यवस्थापन गर्न भएको सम्झौताको कार्यान्वयन 15 वर्ष भइसक्दा समेत पूरा नभएको बताएका छन्। अव्यवस्थित फोहोर विसर्जन हुँदा वातावरणमा प्रभाव परेको, स्वास्थ्यमा प्रतिकूल असर परेको, सम्झौताहरू कार्यान्वयन नभएको र आफूहरूलाई राज्यले नागरिकको दर्जा समेत नदिएको गुनासो पनि प्रदर्शनकारीहरूको छ। सिधैको समस्या भनेको त्यो पहिलो नम्बरमा 3 वर्षको लागि हामीले राखेको थियो, त्यो 15 वर्ष भइसक्यो र फोहोरलाई अब त्यो पार बनेको छ, 3 मासहरूले बनेको छ र त्यसले गर्दा पुरै वातावरणमा असर गरेको छ। यहाँको वरिपरिका मान्छे सबै क्यान्सर पीडित भएका छन्, सबै मृत्युवादी भएका छन् र मुख्य रूपमा भन्दा स्वच्छ वातावरण बाँच्न पाउने हाम्रो अधिकार चाहिँ खोसिएको छ। यो अति प्रभावित क्षेत्रका जनताहरूको लागि स्वास्थ्यका बिमाहरू निःशुल्क गरिदिने, 15 शय्याको हस्पिटल बनाइदिने अनि यही स्थानीय स्तरमा उहाँहरूको चाहिँ बिरामी भएको खण्डमा त्यही उपचार गर्ने भन्ने कुराहरू थियो। ताकि र सँगसँगै अर्को कुरा चाहिँ तपाईँको शिक्षामा निःशुल्क गर्ने अनि शाखा सडकहरू चाहिँ वार्षिक रूपमा चाहिँ 2-2 किलोमिटरहरू पिच गरिदिने भन्ने सम्मको प्रतिबद्धता थियो। आज 2 मिटर पनि कहीँ कतै चाहिँ तपाईँको चाहिँ सडक पिच नभएको र कुनै पनि एउटा स्कुलमा पनि यसले चाहिँ निःशुल्क शिक्षा दिन नसकेको र 15 शय्या हस्पिटल भन्ने कुरा त यो त सपना मात्र भयो। यसमा चाहिँ तपाईँको के त भन्दाखेरि कुनै पनि कुरामा सिङ्को पनि बाँचेको अवस्था हामीले पाइरहेको छैन। विद्यालयहरू चाहिँ पठन पाठन गर्न जानलाई चाहिँ विद्यार्थीहरू नसक्ने, शिक्षक नसक्ने अनि जाँदा पनि फेरि चाहिँ शिक्षकहरू चाहिँ राज्यको चाहिँ जुन खालको सेवा सुविधा लिएर अध्यापन गराउन नसक्ने यो खालको चाहिँ प्रस्तावित माविहरू र प्रस्तावित स्कुलहरू हाम्रा छन्। कुनै स्कुलहरूलाई चाहिँ राज्यले पूर्ण रूपमा सरकारी गरिदिन्छ र चाहिँ मापदण्डको आधारमा
क्षेत्रमा तयगत आधारमा चाहिँ विद्यालयहरूलाई चाहिँ दरबन्दी फुलफिल गर्छु। त्यस पछाडि स्वास्थ्य क्षेत्रमा सबै बिरामीहरूलाई चाहिँ सरकारले फलानु हस्पिटलमा चाहिँ उपचार गर्ने व्यवस्था गराइदिनु पर्यो कि भने यही चाहिँ एउटा हस्पिटल बनाइदिनु पर्यो, त्यस पछाडि मात्र उपचार गर्न पाउँछ अथवा सक्छ भन्ने छ। सिस्टोल ल्यान्डफिल साइट प्रभावित क्षेत्रका विद्यार्थीहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने, सडक विस्तार गरी कालोपत्रे गर्ने, अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने लगायतका सम्झौताहरू तत्काल कार्यान्वयन गर्नुपर्ने माग प्रदर्शनकारीहरूको छ। सरकारसँग पटक पटक सम्झौता हुने तर कार्यान्वयनका लागि चासो नदिने भएपछि आफूहरू आन्दोलनमा उत्रिनु परेको उनीहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पहाडी जिल्लामा आज रङहरूको पर्व होली मनाइयो। होली तराईका जिल्लामा मनाइने। भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै नेपालका सीमा क्षेत्रमा सतर्कता बढाइँदै स्वदेश फर्किने नेपालीको संख्या बढ्यो, त्रास कायमै। र उच्च पहाडी क्षेत्रमा लाली गुराँस फुल्न थाल्यो। लाली गुराँसको सौन्दर्यमा रमाउन पर्यटकीय गतिविधि पनि बढ्यो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र पानी छ्यापेर मनाउने परम्परा छ। शान्ता दनुवारको रिपोर्ट। प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाका दिन मनाइने होली पर्व आइतबार हिमाली र पहाडी जिल्लाहरूमा मनाइएको छ। विभिन्न थरीका रङले खुसी अनि जीवन रङ्गीन बनाउने हिन्दूहरूको प्रमुख पर्वको रूपमा रहेको होली पर्व हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। होली एक आपसमा खुसी साटासाट गरिने पर्व हो। आपसी उल्लासको साटासाट एक आपसमा भाइचारा अभिवृद्धि गर्दै पहाडी जिल्लाहरूमा आइतबार मनाइएको छ। अन्य ठूला ठूला चाड जस्तै रमाइलो गरी मनाइने होली पर्व नेपाल, भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। सत्ययुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकशिपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएकी थिइन् र त्यही दिनदेखि असत्यमाथि सत्यको जित भएको दिनको रूपमा होली पर्व मनाउन थालिएको धार्मिक विश्वास छ। होलिका भन्ने राक्षसी थिए, त्यसको नामबाट होली भयो। होलिका के थियो भने राक्षस भन्ने बित्तिकै अरूलाई दुःख दिएर भने आफूले सुख अनुभव गर्ने, त्यस्तो चिन्तन भएका त्यो प्रवृत्तिका व्यक्तिलाई भन्छ राक्षस। तर राक्षसले के गरे, ऊ चाहिँ बिल्कुल भौतिकवादी थिए, अध्यात्ममा विश्वास थिएन, ईश्वरमा विश्वास थिएन। त्यसो भएको हुनाले ऊ चाहिँ अर्कोलाई प्रहलादलाई आगोमा डढाउँछु भनेर पसेकी। उल्टै के हो भने ऊ आफै डढी, प्रहलाद डढेन। भनेको के भयो भने आखिर अन्यायको हार भयो, न्यायको जित भयो हैन। जसले अत्याचार गरेको थियो, जसले अर्कोलाई दुःख दिएको थियो, ऊ हार्यो, उसको नाश भयो। जसले सबैको कल्याण होस्, सबैको भलो होस्, ईश्वर छ, आत्मा छ, सबैमा हैन एउटै चाहिँ परमात्मा छ भन्ने प्रहलाद बाँचे। त उनैको सम्झनामा यो होली पर्व मनाएको हुनाले हामीले के भने अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन, अरूलाई दुःख कष्ट पुर्याउनु हुँदैन, सर्वे भवन्तु सुखिन, सबैलाई कल्याण होस् भन्ने भावना लिनुपर्छ भन्ने यो सन्देश दिने पर्व हो होली। फागु पूर्णिमाको दिन रङ दलेर आत्मीयता साट्ने प्रचलन होली खेल्ने भन्दै जथाभावी लोला हान्ने र मनपरी गर्ने पर्वमा रूपान्तरण भएपछि नेपाली परम्परागत प्रचलन र संस्कृति हराएको स्थानीय बुद्धिजीवीको भनाइ छ। आफ्नो मौलिक परम्परा, प्रचलित संस्कार र संस्कृति भन्दा विपरीत किसिमले खर्चिलो र भड्किलो ढङ्गले यो पर्व मनाउने प्रचलन बढ्दै गएको संस्कृतिविदहरूको भनाइ छ। चाडलाई सहज ढङ्गले मनाउनुपर्छ, यसमा विकृति आउन दिनु हुँदैन। यसको लक्ष्य के हो, यसको सन्देश के हो, हामीले त्यसलाई ध्यानमा राख्नुपर्छ। मन मिल्ने व्यक्तिसँग खेल्नुपर्छ हैन। आफू जस्तै अर्को पनि खेल्छ, सँगै बसेर खेलौँ हैन। उसलाई खेल्न मन छैन, अर्कोलाई खेल्न मन छैन, अर्को पक्षलाई खेल्न मन छैन, अर्को समाजलाई अथवा अर्को समूहलाई खेल्न मन छैन, हामीले कर गर्नु हुँदैन।
र जहाँसम्म यो कयौँ पहिले त अब केही वर्ष अगाडिसम्म त महिनौँ अगाडिबाट चाहिँ पानीको लोला छ्याप्ने फोहोर पानी, त्यसमा पनि भर्खरका युवतीहरूलाई लक्ष्य गरेर जुन हान्ने र कतिसम्म भनेर भन्दाखेरि त्यहाँभित्र चाहिँ केही ठक्कर लाग्ने चिजहरू पनि हालिदिने, त्यो गरेर फाल्दाखेरि के भने कति घटना पनि भएको। अब अहिले त्यो सबै पक्षको प्रयासबाट अहिले त्यो त रोकिएको छ। तराईमा पूर्णिमाको भोलिपल्ट विशेष रूपमा रङ दलेर मनाइन्छ। शास्त्रीय हिसाबमा पहाड र तराईमा फरक फरक दिन मनाउनुको कुनै कारण नभेटिए पनि होलिकाको दहनपछि उत्सव कि उत्सवपछि दहन भन्ने आधारमा फरक फरक दिन पर्न गएको संस्कृतिविदहरूको भनाइ छ। होलिका दहन भएर खरानी भएपछि त्यही खरानी एक आपसमा दलेर उत्सव मनाउन थालिएको थियो। कालान्तरमा रङ समेटिन थालियो। खरानी दलेपछि पखाल्नका लागि पानी छ्यापाछ्याप गरिएकाले पानी हाल्ने चलन त्यही बेलादेखि नै सुरु भएको थियो। तर हाल सहजता नहुने भएकाले पनि रङसँग सम्बन्ध जोडिएको हो। रङसँग होली चाड जोडिँदा यो सामाजिक पक्षमा पनि जोडिन पुगेको छ। रङ दल्ने खेल्ने अर्थात् मिलेर रहौँ, हामीभित्रका नराम्रा भावना अन्त्य होउन्, अरूको कुभलो चिताउनेको अन्त्य निश्चित छ भन्ने सन्देश होली पर्वले दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। सरकारले स्वास्थ्य मापदण्ड अपनाएर होली मनाउन आग्रह गरे पनि काठमाडौँको वसन्तपुर दरबार स्क्वायर र पाटन दरबार स्क्वायरमा होली मनाउन भेला भएकाले सरकारको आग्रह र कोरोनाको त्रास नै भुलेर होली मनाएका छन्। तर होली मनाउन पुगेकाले भने विगतको जस्तो यसपालि रौनक नै नभएको बताए। अमृत ढकालको रिपोर्ट। कोरोनाको कहरकै बीच काठमाडौँको बसन्तपुर दरबार स्क्वायर र ललितपुरको पाटन दरबार स्क्वायर परिसरमा उल्लासका साथ होली पर्व मनाइएको छ। आइतबार नेपालका पहाडी जिल्लामा होली मनाइयो। काठमाडौँ उपत्यका बाहेक अन्य पहाडी जिल्लामा खासै होलीको रौनक देखिएन। तर लामो समय कोरोना कहरका कारण खुलेर खुसियाली साट्न नपाएका काठमाडौँका युवाले होलीलाई ठूलो उत्सवकै रूपमा मनाए। होलीमा रङसँगै झुमेका युवाले यसपटकको होलीले ठूलो खुसी नदिएको गुनासो भने नगरेका होइनन्। रमाइलो अभियसली अब पहिला जस्तो अब लाइक कन्सर्टहरू अब जति पनि ग्रुपमा हुने प्रोग्रामहरू त अभियसली अब बन्दै भएको छ। सो हामी जस्ट फ्यामिली फ्रेन्डहरूसँग इन्जोय गरिरहेछौँ। फरक छ। अब पहिला चाहिँ कोरोना थिएन भनौँ, अघिल्लो सालमा चाहिँ कोरोनाले गर्दा अलिकति डिस्टर्ब थियो। त्योभन्दा अगाडि चाहिँ धेरै राम्ररी मनाएको थियौँ। अब अहिले चाहिँ अलिक हल्का खुल्ला छ। त्यही पनि यसो मनाउँ जोगिएर भनेर मनाउन आएको यसो सम्झाउनुपर्छ। यो वर्षको होली पहिलाको वर्ष त कोरोना आइहाल्यो, तपाईँले थाहा छ होला होइन। तर यो वर्षको होली अलिक कमै छ पहिलाको। अब आउँदो साल चाहिँ राम्रो हुनसक्छ भन्ने सम्भावना छ। विगतमा होलीको अवसरमा काठमाडौँका विभिन्न स्थानमा सांगीतिक कार्यक्रम हुने गर्दथे। तर यसपटक कोरोना कहरलाई मध्यनजर गर्दै धेरै मानिस जमघट हुने कार्यक्रम आयोजना भएनन्। होलीमा हुने जमघट कम हुँदा व्यापारिक क्षेत्रमा भने नकारात्मक असर पर्यो। होलीका दिन लक्ष्य अनुसारको व्यापार नभएको व्यापारीको गुनासो छ। सबै बिग्थ्यो पहिला, अहिले छैन। अब के भन्नु, अब देशमा चाहिँ पर्यटक भुलाउनु पर्यो। पर्यटक भयो भने बिग्ने हो। अब नेपालीहरूले किन्छ, अब नेपालीको पनि अलिक व्यापार व्यवसाय बन्दैछ। त्यही भएर एकदम भन्छ छैन, बिग्दै बिगेर। होली पर्वलाई लक्षित गर्दै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था भने कडा पारिएको थियो। 3वटै जिल्लामा गरेर 76 ठाउँमा चेकिङ छ। त्यो चेकिङलाई 12वटा विभिन्न सिनियर अफसरको टिमले अनुगमन गरेको छ। अहिले बिहान 7 बजेदेखि अहिले दिउँसो 3 बजेसम्मको अपडेट गर्दा हामीसँग 438वटा सवारी साधनहरू, त्यसमा 4 बाङ्ग्रे र विशेष गरेर धेरै मोटरसाइकलहरू होल्डमा राखिएको छ। 683 जति सवारी साधनलाई हामीले कारबाही गरेर पठाएका छौँ भने 22वटा 2 बाङ्ग्रे मोटरसाइकलहरू चाहिँ मापसैमा होल्ड गरेर राखिएको अवस्था छ। सद्भावको पर्व होली रमेर उल्लासमय रूपमा मनाउनुपर्छ। तर विश्व कोरोना भाइरस महामारीसँग जुधिरहेकाले त्यसतर्फ पनि सजग हुन जरुरी छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै आपसी खुसी साटासाट गरेर होली मनाऊ। रङ्गहरूको पर्व फागुको सम्पूर्णलाई शुभकामना।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत ढकालको रिपोर्ट। नेपालमा आज थप 89 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 89 जनामा कोरोना पुष्टि भएको र नेपालमा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 2,76,839 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 95 जना सङ्क्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 2,72,530 जना कोरोना सङ्क्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा हालसम्म 3,027 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल नेपालमा 1,282 जना आइसोलेसन र 57 जना क्वारेन्टाइनमा छन्। हालसम्म 22,61,146 PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। शुक्रबार दिउँसोदेखि 81 तुवालोले ढाकिएको देशको अधिकांश भागको आकाश अझै सफा हुन सकेको छैन। तुवालोको कारण उपत्यका लगायत देशभरका अधिकांश स्थानमा घाम लागेको छैन भने हावा पनि चलेको छैन। वायुमण्डल धुमिल भएको छ। भिजिबिलिटीका पनि कमी आएको छ। आइतबार दिउँसो काठमाडौँको चन्द्रागिरी डाँडामा पुग्दा उपत्यका पूर्ण रूपमा धुमिल देखिएको छ। भिजिबिलिटी अत्यन्तै न्यून देखिएको छ। यस्तै उपत्यका बाहिरको दृश्य पनि धुमिल देखिएको छ। आकाश पूर्ण रूपमा तुवालोले ढाकिएको छ। नेपालका अधिकांश जिल्लामा डढेलो लागेको र लामो समय खडेरी पर्नुका साथै हावा नचलेका कारण प्रदूषणका कण वायुमण्डलमा नै जम्मा भएकाले धेरैजसो स्थानमा प्रदूषण बढ्न गई घटेको भिजिबिलिटी घटेको हो। वातावरणमा आएको परिवर्तनले जनजीवन पनि प्रभावित भएको छ। वायुमण्डलमा वायुको गुणस्तर सूचकाङ्क अत्यधिक बढेका कारण तुवालो देखिएको वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रले जनाएको छ। प्रदूषित वायुमण्डल सफा हुनका लागि हावा चल्नुपर्ने अथवा पानी पर्नुपर्ने विज्ञहरूले बताएका छन्। केही दिन यता धेरै किसिमको प्रदूषण मिसिएका कारण सर्वसाधारणले आँखा पोलेको महसुस गरेका छन्। प्रदूषणको असरबाट बस्न आवश्यक कार्य बाहेक घर बाहिर ननिस्कन र निस्कनु परेमा मास्क लगाएर आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। विश्वका विभिन्न देशहरूमा फेरि दोस्रो चरणको कोरोना भाइरस फैलिरहेका बेला नेपालमा पनि त्यसको प्रभाव परेको छ। छिमेकी मुलुक भारतमा समेत सङ्क्रमण बढ्न थालेपछि त्यहाँका नागरिक फेरि नेपालमा पनि सङ्क्रमण दर बढ्ने हो कि भन्ने चिन्तामा छन्। कोरोना सङ्क्रमण बढ्न थालेपछि भारतमा रहेका नेपालीहरू पनि धमाधम फर्कन थालेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। भारतमा फेरि कोरोना संक्रमण दर बढ्न थालेपछि रोजगारीका लागि भारत गएका नेपालीहरू स्वदेश फर्कन थाले भनेर निकै चर्चा भइरहेको छ। सुदूरपश्चिमको मुख्य नाका कैलालीको त्रिनगर नाकाबाट कोरोना त्रासका बेला 2 लाख बढी नेपालीहरू स्वदेश फर्किएका थिए। अहिले पनि कोरोनाकै कारण स्वदेश फर्किने बढे कि भन्ने आम नागरिकमा चिन्ता बढेको छ। अहिले आएको कोरोना कडा खालको भाइरस भनिएका कारण पनि त्रास बढेको हो। भारतबाट स्वदेश फर्किने नेपालीहरूमा पनि अहिले दिनौ संक्रमण देखिरहेको छ। कैलालीको त्रिनगर नाका हुँदै स्वदेश फर्कनेहरूमा पनि कोरोना भाइरसको संक्रमण देखिरहेको छ। भविष्यमा बढी संक्रमण देखिने हो कि भन्ने त्रासले पनि अहिले केही नेपालीहरू स्वदेश फर्किरहेका हुन्। उति धेरै कोरोना चलेको छैन हैन। अब त्यो केही सम्बन्ध त्यो अलि बन्द हुने कारणले हामी त्यो भएर अनि के आफ्नो यो तिहार बिहार हुन्छ नि, अब तिहार पनि नयाँ सालको लागि त्यसरी आएको मान्छे हो हैन। म पनि अस्ति हिजो नै कति यो पुस मागतिर गए हो। त्यो भएर मेरो परिवार पनि वहीँबाट छ, केटाकेटी पनि त्यहीँ छ। सुरुवाती कोरोना कहरका बेला जसरी हजारौंको दरले नेपाली नागरिक सीमा नाकाबाट स्वदेश फर्किरहेका थिए त्यो अवस्था भने अहिले छैन। केही कोरोनाका डरले त केही व्यक्तिगत कामले अहिले नेपाल भित्रिरहेका हुन्। विगतको तुलनामा स्वदेश आउने निकै कम छन्। स्वदेश भित्रिने मध्ये केही कोरोना त्रासले त केही नयाँ वर्ष मान्न घर आएको प्रतिक्रिया दिन्छन्। खास गुजरातमा अहिले बासातिर कर्फ्यू लागेको छ हैन, अहिले त्यति खास वहाँसम्म पुगेको छैन। अनि महाराष्ट्र त्यहाँ चाहिँ अहिले पुरा देखिएको छ। अहिले ठिकै छ, अहिले त्यस्तो खासै अप्ठ्यारो छैन हैन। अहिले सबैलाई यस्तै लाग्ला कि हैन, अब खानु नआउनु कोरोना डर चाहिँ पनि आयो सूचना। तर हामी यहाँ खासमा बस्न सरेका लागि अलिक जग्गा नाममा गर्न आएको क्या। अझ 15-20 दिनमा रिटर्न भइहाल्नु। यस्तो हेर्दाखेरि अब न्युज वगैरहमा त दिन्छ नि कोरोना चाहिँ यस्तो उ त के उ छ, मलाई त्यो के लाग्यो। नाइटमा यस्तो लकडाउन छ यस्तो छ जस्तै यहाँ घुमिरहेको छौँ
त्यहाँ पनि हामीहरू घुमिरहेका छौँ फिरिरहेका छौँ। सेफ्टी रहने सबभन्दा सबैलाई गर्न जान सेनिटाइजर लगाउने मास्क लगाउने अनि दूरी कायम गरौँ सबैले होइन जो नियमको पालन गरौँ त्यही हो। विगतको कोरोना त्रासले जसरी नेपाली नागरिक स्वदेश फर्किरहेका थिए त्यो संख्या भने घटेको छ, तर त्यसको 20% संख्या कोरोनाकै कारण पनि अहिले फर्किरहेको छ। भारतबाट फर्कनेहरूमा विगतको तुलनामा संक्रमण बढी देखिरहेको छ। यसकारण भोलिका दिनमा भारतमा संक्रमण भयावह अवस्था सृजना भए विगतकै जस्तो हजारौंको संख्यामा स्वदेश नफर्किएलान् भन्न सकिन्न। यसकारण स्थानीय र प्रदेश सरकारले चेक जाँचसँगै क्वारेन्टाइनको व्यवस्थापन तत्काल गर्नुपर्ने आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। म्याग्दीको उच्च पहाडी क्षेत्रका वनपाखा रङ्गी बिरङ्गी लाली गुराँसले रङ्गिन थालेका छन्। लाली गुराँसको सौन्दर्यमा रमाउन पर्यटकीय चहल पहल पनि बढ्न थालेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पाखाभरि ढकमक्क फुलेका लाली गुराँस अवलोकन गर्न आन्तरिक पर्यटकहरू पहाड उग्लिन थालेका छन्। देशका विभिन्न शहरबाट आएका पर्यटकको म्याग्दीका पहाड र जंगलमा चहल पहल बढेको छ। लाली गुराँसको जंगल र पृष्ठभूमिमा देखिने हिमालको प्राकृतिक सौन्दर्यले आन्तरिक पर्यटकलाई आकर्षित गरेको छ। कोभिडको कारणले गर्दा जसरी चाहिँ हामी 6 महिना जस्तो चाहिँ घरभित्रै एउटा थुनिएर बस्नुपर्ने जुन एउटा विकराल अवस्था थियो, हामी सबै एउटा स्वास्थ्यको मापदण्डले पनि होइन, त्यसपछि चाहिँ यसरी बाहिर घुमिरहँदा चाहिँ हामीलाई एकदम चाहिँ रमाइलो पनि भइरहेछ होइन। अब यस्तो हाम्रो नेपालको टुरिज्म होइन यो ठाउँमा चाहिँ हामी आउन पाइरहेको छौँ। कोभिडको यो जुन एउटा बन्दको अवस्थापछि यसरी खुलेर आउँदा चाहिँ एकदम चाहिँ ह्याप्पी भइरहेको छु मलाई आफै। अन्नपूर्ण गाउँपालिकाको घोडेपानी, पुनहिल, मोहरे डाँडा, फुलबारी, खोप्रा, बयली, मालिका गाउँपालिकाको सोले, दुर्लेक, बेनी नगरपालिकाको स्वर्गाश्रम, धवलागिरी गाउँपालिकाको जलजला, देउराली, मङ्गलाको टोड्के, झाँक्रीपानी, रघुगङ्गाको रुइसीमा गुराँसको ठूलो जंगल छन्। गुराँस फुलेपछि कोरोना भाइरसको जोखिम र त्रासका कारण 1 वर्षदेखि सुनसान रहेका पर्यटकीय स्थलमा पर्यटक आउन थालेका छन्। रङ्गी बिरङ्गी गुराँसको सौन्दर्यमा रमाउन पाउँदा रमाइलो र रिफ्रेस भएको पर्यटकहरूको अनुभव छ। काठमाडौँबाट आयौँ, हामी अफिसकै स्टाफहरू हो सबैजना, अनि 8 जना हामी आयौँ। हिजो पोखरा आएर हिजो नाइट बसबाट आयौँ, अनि त्यहाँबाट उल्लेरी भएर आज हिजो चाहिँ पुनिल तल बस्यौँ घोडेपानीमा, अनि आज बिहान माथि चढेको हो। अनि जे होस् रमाइलो लागिरहेछ। मेरो त फर्स्ट ट्रेकै हो यो यहाँ। सोचेको भन्दा अलि धेरै नै रमाइलो लाग्यो। सायद हामी अझ चाँडो हिँड्न सक्यो भए अझ राम्रो सुरुकै भ्यू हेर्न सक्थ्यौँ होला। सनराइज भएको नै यहाँको मेन अब पार्ट रहेछ। त्यस पछाडिको भ्यूहरू पनि यहाँबाट देखिने हिमालहरू लगायतको यहाँबाट देखिने हरेक डाँडा काँडाहरू सबै राम्रो छ। नेपालमा पाइने 32 प्रजातिका मध्ये म्याग्दीको घोडेपानी क्षेत्रको जंगलमा रातो, सेतो, गुलाबी, चिमाली लगायतका 8 प्रकारका गुराँस पाइने अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले जनाएको छ। गुराँसको सौन्दर्यमा रमाउन केही दिन यता पोखरा, काठमाडौँ, चितवन, बेनी, बागलुङ लगायत शहरी क्षेत्रबाट पर्यटक आउन थालेका छन्। चैत लागेसँगै घोडेपानी घुम्न आउने पर्यटक बढेका स्थानीयले बताएका छन्। अहिले भर्खर सुरु भएको छ, खासै आएको छैन, अलिअलि आउँदैछन्। दिनमा 20-30 आउँदैछन्, त्योभन्दा धेरै आएको छैनन्। टुरिस्ट चाहिँ एउटा छैन, आन्तरिक टुरिस्ट मात्रै त्यति हो। 20-30 जना आउँदैछन् दिनका। कुन ठाउँबाट आइरहेका छन् मान्छेहरू? धेरै जस्तो यता घान्द्रुङ अनि उल्लेरी गाउँबाट। विदेशी पर्यटक नआए पनि आन्तरिक पर्यटकको भरमा होटल सञ्चालन गरिएको व्यवसायीले बताएका छन्। घोडेपानीको लाली गुराँसको जंगलको पृष्ठभूमिमा धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी, हिमालको साथै सूर्योदयको अवलोकन गर्न सकिन्छ। राष्ट्रिय फूल लाली गुराँसको संरक्षणसँगै यसको सौन्दर्यको प्रचार प्रसारमा जोड दिएमा कोरोनाले थला परेको म्याग्दीको पर्यटक र होटल व्यवसायलाई चलायमान बनाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा मात्रै 62,000 बढी संक्रमित थपिए। र नेपाली बक्सर हिम चितुवालाई K1 फेस्टिभल 2021 को उपाधि, कम उमेरमै यो प्रतियोगिता जित्ने पहिलो खेलाडी बने। कोरोना संक्रमणसँगै ठप्प भएको फेसन सो तथा मनोरञ्जन बजार बिस्तारै खुल्न थालेको छ। आज काठमाडौँमा मोडल हन्टले आफ्नो 6औं संस्करण सम्पन्न गरेको छ। नेपालमा मोडल हन्टको यो प्रतियोगितालाई लोकप्रिय मोडलिङ प्रतियोगिताका रूपमा लिइन्छ। नेपालको मोडलिङ क्षेत्रका पुराना नयाँ पुस्ता तथा
फेसन मनोरञ्जनमा क्रियाशील व्यक्तिहरूको उपस्थितिमा मोडल हन्ट प्रतियोगिता भएको छ। 34 जना युवा तथा 32 जना युवतीबीच भएको प्रतिस्पर्धामा प्रवीण चापागाई र अनिशा साक्यले बेस्ट मोडलको ट्रफी जितेका थिए। प्रतियोगीहरूले आइसी कलेज अफ आर्ट एन्ड फेसनका 17औं ब्याचका 34 जना विद्यार्थी डिजाइनरहरूले तयार पारेका विविध आकर्षक एवं मनमोहक पहिरनहरूमा सजिएर प्रतिस्पर्धा गरेका थिए। नेक्स्ट मोडल्स नेपालको ब्यानर अन्तर्गत रवि धमला र एतना पाण्डेको निर्देशनमा सञ्चालन भएको मोडल हन्ट नेपालका मुख्य प्रशिक्षक एवं कोरियोग्राफर रोजिन साक्य हुन् भने प्रतियोगिता साक्यकै सञ्चालनमा सम्पन्न भएको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकारको समर्थन फिर्ता लिन नेकपा माओवादी केन्द्र आन्तरिक छलफलमा प्रधानमन्त्री ओलीसँग सभामुख सापकोटाको 2 घण्टा वार्ता। झण्डै 3 दशकपछि मेलम्चीको पानी काठमाडौँका धारामा पुरानो वितरण प्रणालीलाई व्यवस्थित पार्दै सेवा विस्तार गरिने। पहाडी जिल्लामा आज रङहरूको पर्व होली मनाइयो। जोखिमकै बीच काठमाडौँको बसन्तपुरमा मनाइयो उत्सव। भोलि तराईका जिल्लामा मनाइने। फेरि बढ्न थाल्यो कोरोनाको त्रास। भारतबाट स्वदेश फर्कने नेपालीको सङ्ख्या बढ्दै उच्च पहाडी क्षेत्रमा पर्यटकको चहल पहल बढ्यो। र नेपाली बक्सर हिम चितुवालाई K1 फेस्टिभल 2021 को उपाधि। कम उमेरमै यो प्रतियोगिता जित्ने पहिलो खेलाडी बने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।